नमस्कार। भैरव आवाज कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरवा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। त्यसै गरी भैरवा एफएम 97.3 मेगाहर्ज र रेडियो गौतम बुद्ध 98.4 मेगाहर्ज लुमिनबाट पनि एकसाथ सुन्न सक्नुहुनेछ। दर्शक तथा श्रोताबिन, भैरव आवाज कार्यक्रममा हामीले विभिन्न समसामयिक विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। दर्शक तथा श्रोताबिन, आजको कार्यक्रममा भने हामीले साइकल सिटी भैरवाले माघ 12 र 13 गते भैरवामा आयोजना गर्न थालेको बुद्ध ज्ञान साइकल यात्राका बारेमा चर्चा गर्दैछौँ। यस कार्यक्रममा हामीसँग जानकारी दिनका लागि साइकल सिटी सिद्धार्थनगरका अध्यक्ष सूर्यकुमार शर्मा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँहरू करिब कोभिडको समयमा जतिखेर सबै घरमा ढोका लाएर बसेका थिए, त्यतिखेर एक्लै गरेर साइकल यात्रा सुरुवात गरेर एउटा संस्था केही वर्ष अघिल्लो वर्ष मात्रै जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर आधिकारिक रूपमा यहाँसम्म आइपुगेको संस्थाले अहिले यहाँहरूले एउटा महत्त्वाकांक्षी प्रोग्राम तयार गरेर लगभग कार्यक्रम पूर्ण तयारीको अवस्थामा हुनुहुन्छ। केही दिनमा नै यो सुरु हुँदैछ र यसको तयारी पुरा भएको छ। हजुर, यो संस्था जन्माउनुमा यहाँको ठुलो भूमिका रह्यो हैन। जतिखेर मान्छेहरू कोभिडका बेलामा ढोका थुनेर एकदेखि अर्कासँग देखिने त छोइने त कुरा देखिनसम्म मान्छे डराउँथे, त्यो बेलामा यहाँहरूले साइकल सुरु गरेर मान्छेले आफ्नो शरीरलाई स्वस्थ राख्नका लागि छुट्टा ठाउँमा छुट्टा तरिकाबाट साइकल यात्रा गरेर आफ्नो दिन कटाएको अवस्था थियो। त्यसलाई यहाँले एउटा संस्थागत रूपमा विकास गर्नुभयो र यहाँसम्म आइपुग्नु भयो र यो कार्यक्रम अहिले जुन तयार गर्नुभएको छ, यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के हो? धन्यवाद दिपेशजी। यो विशेष गरेर साइकल सिटी भैरवाका विशेष गरेर युवाहरूको संस्था हो भन्नुपर्छ। प्राय अहिले सहर बजार बढिरहँदाखेरि खेलकुद मैदानहरूको कमी देखिएको छ। अहिले घरघरेडी बढी भयो, सहर बढ्दै गयो। सहर बढ्नुको सँगसँगै प्रदूषण पनि बढ्दै गयो, पर्यावरणलाई पनि असर पर्दै गयो। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँले भन्नुभयो कोभिडको बेलामा, अब कोभिडको बेलामा नेपाल सरकारले एउटा घरबाट ननिक्लिने आदेशै जारी गर्यो भनौँ न, जिल्ला प्रशासन कार्यालयले, या भनौँ न अब कर्फ्यू जस्तै नै लाग्यो थियो होइन। अब एक हिसाबले ठिकै पनि हो, सरकारले कोरोना भाइरसको चाहिँ नि बिगबिगी बढिरहँदाखेरि त्यसले बाहिरबाट ननिक्लिनु, एकअर्कालाई सर्ने खतरा हुन्छ, स्वास्थ्यलाई असर पर्छ भन्ने कुरा पनि हो। त्यतिखेर चाहिँ हामीले के गर्यौँ भने सधैँभरि मानसिक तनाव लिएर घरभित्र बस्नु, चार दिवारीभित्र बस्नु त अप्ठ्यारो थियो। त्यसले गर्दाखेरि युवालाई चाहिँ नि अब कसरी, युवालाई मात्रै नभनौँ कि अन्य मानिसलाई पनि कसरी बाहिर निकाल्न सक्छ, स्वास्थ्यलाई चाहिँ नि आफ्नो स्वास्थ्यलाई कसरी चाहिँ चलायमान गर्न सकिन्छ भन्ने एउटा साइकलको माध्यम चाहिँ राम्रो देखेँ। अनि त्यसगरी यो फेरि त्यो कोरोना कालमा चाहिँ नि सँगसँगै हिँड्नु हुँदैन, सर्छ भन्ने कुरा पनि थियो। त्यसले गर्दाखेरि एउटा अरू साधनहरू चलाउँदाखेरि सँगै बस्नुपर्ने, सँगै हिँड्नुपर्ने, जस्तो मोटर बाइक होस्, अरू अन्य बाइक गर्दाखेरि पनि गाडीहरूमा कारहरू हिँड्दा पनि सँगै हिँड्नुपर्ने, र साइकल एउटा यस्तो साधन बन्यो कि त्यो अलग्गै कोरोना भाइरसबाट पनि टाढा होइन, अनि आफ्नो स्वास्थ्यलाई पनि ठिक, पर्यावरणलाई पनि ठिक, सबै हुँदाखेरि चाहिँ नि त्यसमा चाहिँ नि एउटा राम्रो माध्यम बन्छ र कोरोनाबाट पनि लड्न सकिन्छ भन्ने कुरामा चाहिँ नि आएको हुँदाखेरि ल साथीभाइलाई चाहिँ होइन यसरी जानुपर्छ कि भन्ने कुरा भएर र धेरै साथीहरू पनि घरमा गुम्सिएर बसेको अवस्था र बाहिर निक्लिने उकुस मुकुस भइरहेको अवस्थामा चाहिँ नि हामी बाहिर निक्ल्यौँ। तर कतिपय ठाउँमा चाहिँ नि अब त्यतिखेर प्रहरीहरूले नजानेर पनि रोके होइन। हामी एकदमै टाढा अलिक खेतको ठाउँमा अनि एकान्त ठाउँमा, जङ्गलको ठाउँमा हामी साइकल कुदाउने गर्थ्यौँ र कतिपय प्रहरीले होइन तपाईँ रोक्नुपर्छ, सँगै हिँड्नु हुँदैन भन्ने कुरा हामीले कतिपय सम्झाएँ पनि होइन। सँगै हिँड्ने कुरै छैन यसमा, टाढा हुन्छ, डिस्टेन्स त्यतिखेर चाहिँ 2 मिटर डिस्टेन्स भन्थ्यो, त्यो पनि कायम गरेका छौँ, मास्क पनि लगाएका छौँ भनेर त्यो एउटा सुरुवात भयो। र अहिले हामीले चाहिँ नि यो चलाउँदै गर्दाखेरि एउटा संस्थाको रूपमा साइकल सिटी भैरवाको रूपमा चाहिँ नि एउटा आधिकारिक संस्था भयो र अहिले हामीले चाहिँ एउटा ठुलो महत्त्वाकांक्षी कार्यक्रम तपाईँले भने जस्तै एउटा कार्यक्रम गरिरहेका छौँ। 2080 सालदेखि हामीले निरन्तर गर्ने हिसाबले बुद्ध ज्ञान साइकल यात्रा 2080 सुरु गर्दैछौँ। माघको चाहिँ नि 11, 12, 13 खास हामीले चाहिँ नि हामीले बाहिरबाट निम्तो गरेका साइक्लिस्टहरूलाई 11 गते बोलाउँछौँ र 12 र 13 गते रूपन्देही
नवलपरासी र कपिलवस्तुको चाहिँ बुद्धसित सम्बन्धित बुद्धको जीवनीसँग सम्बन्धित क्षेत्रहरूमा घुमाउने एउटा कार्यक्रम गरिरहेको छ। यो ठुलो कार्यक्रम हो र यसलाई हामीले भैरवमा चाहिँ नि भैरवको लागि एउटा इभेन्टको रूपमा यो सधैँभरि चाहिँ यो कार्यक्रम मार्फत चाहिँ नि बाहिरबाट आन्तरिक बाहिर पर्यटनहरू आओस् र साइक्लिस्टहरूले चाहिँ यो क्षेत्रहरू घुमोस् र लुम्बिनी मात्रै होइन कि अन्य ठाउँ लुम्बिनीसित अन्य सम्बन्धित ठाउँहरू पनि छ, घुम्न आउनुपर्छ भनेर चाहिँ नि एउटा ओझलमा परेका ठाउँहरू चाहिँ घुमाउने एउटा प्रयत्न गरिरहेका छौँ र त्यससँगै यसलाई पर्यटनसित पनि जोड्नुपर्छ भन्ने लाग्छ र पर्यटनसित पनि जोड्नुलाई चाहिँ यो कार्यक्रम ठुलै नै हो, खर्च धेरै नै छ, तर पनि एउटा प्रयास गरिरहेका छौँ। अब हेरौँ, अब 11, 12, 13 गतेपछि 14 गते यसको रिजल्ट कस्तो आउँछ तपाईँलाई थाहा हुन्छ। अहिलेसम्म सुरु नभएको हुँदाखेरि अहिले हामी पनि आफै पनि अन्यलमा छौँ, यो सक्सेस गर्न सक्दैनौँ भन्ने प्रयास जारी छ, साथीहरू लागिराख्नु भएको छ। अब अन्यबाट पनि राम्रो कार्यक्रम हो, गर्नुहोस् भन्ने चाहिँ हिम्मत पनि दिनुभएको छ। हेरौँ अब कस्तो हुन्छ। जस्तो बुद्ध ज्ञान साइकल यात्रा यो नाम छ नि, नाम अनुसार जस्तो हामीले यो कार्यक्रम तय गर्दाखेरि होइन कहाँ कहाँ गइन्छ, कस्तो छ, यसको समयावधि कति छ, हामी पहिलो दिन र दोस्रो दिन साइकल यात्रा गर्दाखेरि कति यात्रा गर्नुपर्ने हुन्छ र बुद्धसँग सम्बन्धित जोडिएका कुन कुन क्षेत्रलाई हामीले समेटेर यो चाहिँ कार्यक्रम तय गरेका छौँ? यो यस्तो छ, अब लुम्बिनी हामीले प्राय लुम्बिनी मात्रै सबैलाई लुम्बिनी, अब भगवान् गौतम बुद्ध चाहिँ लुम्बिनीमा जन्मिनु भएको र लुम्बिनीलाई मात्रै सबैले फोकस गरिरहेको छ। लुम्बिनी विकास कोषले पनि लुम्बिनीलाई मात्रै फोकस गरिरहेको छ, तर गौतम बुद्ध भनेको लुम्बिनी मात्रै होइन भन्ने हाम्रो ठम्याइ छ होइन। अब गौतम बुद्धले आफ्नो 27 वर्ष चाहिँ जीवनकाल चाहिँ तिलौराकोट आफ्नो दरबारमा बिताएको त्यो ठाउँ अहिले पनि ओझलमा छ। त्यस सँगसँगै कुदान छ, जहाँ चाहिँ गौतम बुद्ध पहिलोचोटि आएर आफ्नो परिवारलाई भेट गरेको ठाउँ छ, त्यो पनि अहिले ओझलमा छ। त्यसको सँगसँगै अब गौतम बुद्धको अस्तु धातु एकमात्र अहिले औत्खनन नभएको अस्तु धातु रामग्राम होइन, त्यो ठाउँ पनि ओझलमा छ। त्यसको सँगसँगै उसको गौतम बुद्धको चाहिँ मावली भवानीपुर पनि ओझलमा छ। त्यसरी अन्य ठाउँहरू पनि रहेछन्। अहिले हामीले यो कार्यक्रम गर्ने क्रममा घुम्यौँ होइन, हामीले बुद्ध ज्ञान साइकल यात्रा, बुद्धसँग सम्बन्धित ज्ञानहरू प्रचार गर्नुपर्छ, ठाउँहरू प्रचार गर्नुपर्छ भन्ने उद्देश्य त हो। तर हामीले घुम्ने गर्दाखेरि, कार्यक्रम गर्दाखेरि अहिले यो कार्यक्रम त हामीले त यो कार्यक्रम अझै गरिरहँदाखेरि त अझै ठुलो कार्यक्रम हुने रहेछ क्या होइन। अब जस्तो अहिले अब यसको अध्ययनकै क्रममा छ, अन्वेषणकै क्रममा छ, उत्खननकै क्रममा छ। जस्तो बाणगङ्गामा हेऱ्यौँ हामीले, मधुबनी पार्क रहेछ, जहाँ चाहिँ कोलीय राज्य र शाक्य वंशी राज्य चाहिँ युद्ध गर्ने क्रममा चाहिँ भगवान् बुद्धले दुइटै राज्यका मानिसहरूलाई त्यहाँ बोलाएर दुइटालाई शान्ति वार्ता गरेको ठाउँ पनि रहेछ होइन। त्यो त अझै ओझलमै छ, हामीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, त्यही बाणगङ्गाकै नगरपालिकाको मानिसहरूलाई पनि थाहा रहेनछ। त्यसरी नै शुद्ध धन गाउँपालिकाको ठ्याक्कै नजिकै जहाँ गाउँपालिकाको कार्यालय भवन छ त्यसको अगाडिपट्टि एउटा मन्दिर छ। त्यो मन्दिर चाहिँ नि गौतम बुद्ध चाहिँ नि तिलौराकोट दरबारबाट आफ्नो मावली आउँदाखेरि त्यहाँ एक रात बस्ने रहेछ। त्यो बाटोको बिचमा पर्छ, त्यो तिलौराकोट र यो भवानीपुरको बिचमा पर्ने शुद्धधन चाहिँ कतै कतै अब सुनिन्छ त, अब त्यसको त अध्ययन अनुसन्धान गर्न बाँकी नै छ, तर फुपूको घर हो भन्ने कुरा आइरहेको छ। अब यस्ता कुराहरू चाहिँ धेरै कुराहरू छन्। जस्तो हामी सैना महिनामा रानी कुवा छ होइन, जस्तो अहिले देवदहमा चाहिँ पण्डितपुर अहिले उत्खननको क्रममा छ। अब धेरै कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले के गर्न खोजिरहेछौँ भने 3 दिनको कार्यक्रम हामीले गर्ने योजना गरेका थियौँ, तर अहिले समय र अहिले पहिलोचोटि भएको हुँदाखेरि हामी पनि अलिक खर्च धान्न नसक्ने, अनि राइडरहरूलाई पनि हामीले त्यति चाहिँ दिनभरि चलाउन सक्ने अवस्था नरहने हो कि भनेर हामीले चाहिँ भैरवबाट चाहिँ सुरु गर्छौँ। 12 गते बिहान 6 बजे भैरवदेखि लुम्बिनी गेटबाट सुरु गरेर सिधै हामी रामग्राम जान्छौँ, जहाँ रामग्राम स्तूपासम्म जान्छौँ। रामग्राम स्तूपामा गएर हामीले राइडर्सहरूलाई त्यहाँको बारेमा जानकारी गराउँछौँ र त्यो विषयमा चाहिँ त्यहाँको नगरपालिकाको मेयरज्यूले या नगरपालिकाले हामीलाई जानकारी गराउँछ यो यस्तो चिज हो भनेर रामग्राम स्तूपाको बारेमा। त्यसपछि रामग्राम पछि हामी सिधै चाहिँ 6 नम्बर चोक हुँदै ढेकार हुँदै हामी चाहिँ भवानीपुर जान्छौँ। देवदह नगरपालिका अन्तर्गत पर्छ भवानीपुर। त्यहाँ चाहिँ बुद्धको मावली छ, त्यहाँ चाहिँ त्यो अहिलेसम्म पनि त्यो धेरै नै ओझल परेको ठाउँ छ, त्यहाँ चाहिँ हामी घुमाउँछौँ, त्यसको बारेमा जानकारी गराउँछौँ। त्यसपछि हामी तिलोतमा मणिग्राम निक्लिएर हामी सिधै शुद्धधन जान्छौँ। शुद्धधनमा चाहिँ त्यो फुपूको घर भन्ने ठाउँ चाहिँ हामी देखाउँछौँ र त्यहाँ हामीले खाना खिलाउँछौँ। त्यसपछि हामी जगदीशपुर ताल गएर जो मानव निर्मित नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल छ, जहाँ अहिले चराचुरुङ्गी आउने सिजन पनि हो, त्यहाँ चाहिँ हामी सग्रवा
को नजिकै चाहिँ नि त्यहाँ पहिलो रात चाहिँ हामी त्यहाँ बास बसाल्छौँ। त्यसपछि अर्को दिन हामीले सग्रवा जहाँ चाहिँ 50,000 साकेको चाहिँ नि हत्या गरेको ठाउँ हो, जहाँ अहिले लुम्बिनी विकास कोषले चाहिँ नि अहिले मूर्तिकारहरूलाई बोलाएर चाहिँ मूर्तिको त्यो सम्बन्धी त्यो इतिहास सम्बन्धी चाहिँ मूर्तिहरू बनाइरहेको छ। त्यो क्षेत्र पनि हामीले घुमाएर तिलौराकोटबाट हामीले चाहिँ गोटी हावा लैजान्छौँ, जहाँ कुरुचन्द बुद्धको चाहिँ जन्मस्थल थियो। त्यहाँ देखाएपछि हामीले कुदान लैजान्छौँ। कुदानपछि हामीले लुम्बिनी मायादेवी मन्दिर घुमाएर फेरि भैरव ल्याएर हामीले चाहिँ कार्यक्रम समापन गर्छौँ। यो 2 दिनको कार्यक्रम हो। लगभग यो 2 दिनको कार्यक्रममा एक दिनमा हामीले पहिलो दिन 110 किलोमिटर जगदीशपुर तालसम्म चाहिँ राइड गराउँछौँ भने त्यसको अर्को दिन चाहिँ हामीले 80 किलोमिटर चाहिँ भैरवसम्मको राइड गराएर 2 दिनमा यो कार्यक्रम सकाउँछौँ। यो कार्यक्रममा सहभागी हुनका लागि कुन कुन ठाउँबाट कति जति महिला पुरुष साइक्लिस्टहरूको सहभागिता हुँदैछ? यो खास हामीले अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम भन्नुपर्छ अहिले हैन। अब यो हामीले धेरै राष्ट्रहरू चाहिँ हामीले पहिलोचोटि नै सार्क राष्ट्रहरूलाई चाहिँ समेट्ने भन्ने कुरा थियो। तर सार्क राष्ट्रमा चाहिँ भुटान, पाकिस्तान, मालदिभ्सहरूको चाहिँ हामीले अहिले चाहिँ समय कम भएको हुँदाखेरि अनि खर्चलाई पनि मध्यनजर गर्दै हामीले त्यो भारतसम्मको लागि चाहिँ आमन्त्रित गरेका छौँ। भारतको चाहिँ अहिले सबभन्दा टाढा भनेको जम्मू काश्मीरबाट 2 जना राइडर्स आउँदैछन्। त्यसपछि पन्जाबबाट आउँदैछन्। अनि त्यसपछि उत्तर प्रदेशको लगभग भारतबाट चाहिँ 16 देखि 20 जना चाहिँ राइडर्सहरू चाहिँ हामीसित आफ्नो नाम दर्ता गरिसकेका छन्। त्यसै नेपालको चाहिँ लगभग सबै जिल्लाको चाहिँ आएको छन्। जस्तो तपाईँको उता धरानदेखि लिएर यता चाहिँ नेपालगञ्जसम्मका चाहिँ राइडर्सहरू, दाङको अर्घाखाँचीको राइडर्सहरू आउँछ। लगभग हामीसित अहिले 200 राइडर्स चाहिँ बाहिरका मात्रै छन्। हामीले चाहिँ त्यो दिन चाहिँ हाम्रो 250 राइडर्सहरू चाहिँ हामीले त्यो परिक्रमा गराउँछौँ। अनि हामीले यसरी आएका पाहुनाहरूलाई हामीले कहिले रिसिभ गर्छौँ होइन? अनि यसको व्यवस्थापन कसरी मिलाउँदैछौँ हामीले यसलाई? यसको व्यवस्थापनको लागि हामीले एउटा टिम खडा गरेका छौँ होइन। अब यसको मेन संयोजक चाहिँ नि हाम्रो साइक्लिस्ट दिनेशमान अपान्तेलाई चाहिँ यो कार्यक्रमको मेन संयोजक बनाएका छौँ भने अन्य कार्यक्रमहरूको चाहिँ कार्यक्रमलाई चाहिँ विभिन्न उसमा चाहिँ विभाजन गरेर 26 वटा संयोजकहरू बनाएका छौँ। 26 वटा संयोजकले आफ्नो काम विभाजित गरेका छौँ। अनि त्यो 26 वटा संयोजकले चाहिँ त्यो टिममा चाहिँ काम गरिरहेका छन्, अहिले पनि गरिरहेका छन्। कसैलाई होटलको जिम्मा दिन्छौँ, कसैलाई खानाको जिम्मा दिन्छौँ, कसैलाई गाडीको जिम्मा दिन्छौँ, कसैलाई मिडियाको जिम्मा दिन्छौँ होइन, कसैलाई स्वास्थ्य उपचारको जिम्मा दिन्छौँ, कसैलाई मेकानिकको जिम्मा दिन्छौँ। सबैलाई चाहिँ त्यो जिम्मा दिँदाखेरि हामीले चाहिँ 27 वटा चाहिँ उपसमिति बनेको छ। 27 जना संयोजकहरू हुनुहुन्छ। अनि त्यसको चाहिँ साथीहरू चाहिँ सदस्य साथीहरू राखेका छौँ। र अहिले हामीले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ कसरी सफलतापूर्वक ल्याउन सकिन्छ भनेर चाहिँ हामीले 11 गते हामी सबै बाहिरबाट आउने राइडर्सहरूलाई चाहिँ भैरवमा चाहिँ 11 गते बोलाएका छौँ। 11 गते आउनुहुन्छ। 11 गते हामीले यहाँ भइरहेका सबै होटल व्यवसायी साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ र हामीले होटलमा राख्छौँ 11 गते र 12 गते हामी तौलियामा राख्छौँ अनि 13 गते फेरि होटलमा राख्छौँ। त्यो तरिकाले अब 13 गते चाहिँ 13 गते चाहिँ हाम्रो चाहिँ साँझ 10 बजे चाहिँ समापन गर्ने कार्यक्रम छ। जस्तो हामीले यो कार्यक्रम गरिरहँदाखेरि अहिलेको अवस्था, अहिलेको चिसो मौसम, आर्थिक अवस्था होइन, हरेक कुरालाई समेट्दाखेरि कार्यक्रम सम्पन्न गर्न धेरै कठिन अवस्था रहेको छ। यो कार्यक्रम तय गरेर यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामीले कति जति व्यवस्थापन बजेटको आवश्यकता पर्ने रहेछ, हामीले त्यसलाई कसरी व्यवस्थापन गरिएका छौँ? होइन, यसमा सबैभन्दा फेल खाएको हामी यसैमा हो कि यो एक त मैले भनिहालेँ नि, यो पहिलोचोटि कार्यक्रम गऱ्यौँ हामीले होइन। एकदम महत्त्वाकांक्षी कार्यक्रम, तपाईँले भने जस्तो महत्त्वाकांक्षी कार्यक्रम पनि हो। महत्त्वाकांक्षी यसकारण हो कि हामीले चाहिँ यो 1 वर्ष मात्रै नगर्ने भएर चाहिँ लामो समयसम्म चाहिँ यो एउटा ब्रान्डको रूपमा लैजाने भनेर, किन हामीले पटक पटक भन्छ लुम्बिनी चाहिँ गौतम बुद्धको जन्मस्थल मात्रै भनेछौँ, बसेछौँ। त्यसपछि अरू कार्यक्रमहरू सोचेका छैनौँ, अरू कार्यक्रम पनि गरेका छन्। न राज्यले गरेको छ, न कसैले गरेको छ, न पर्यटनले गरेको छ। र यसलाई चाहिँ हामीले पर्यटनसित अनि धर्मसित होइन, बौद्ध धर्मसित, भगवान गौतम बुद्धसित अनि यहाँ स्थानीयसित होइन, पर्यावरणसित सबैसित जोडेर चाहिँ एउटा चाहिँ व्यावसायिक हिसाबले पनि यसलाई जोड्दाखेरि चाहिँ एउटा महत्त्वाकांक्षी कार्यक्रम त हो। तर यसलाई चाहिँ हामीले बजेट छुट्याएको हामीले एउटा सानो सामान्य खाएर यतिले हुन्छ होला भनेर 14 लाखको बजेट बनाएको थियौँ। तर यो 14 लाखको बजेटले त एक छेउ पनि नहुने रहेछ। अहिले हामीलाई धेरै अहिले अप्ठ्यारो पनि त्यसैमा परिरहेछ। बिना बजेट बिना नै केही पनि कार्यक्रम नहुने रहेछ होइन। हामीले मुखले त भन्यौँ गर्न सक्छौँ, 200 जनालाई बोलाउँ, हामीले एकदम मिनिमम 200 जना भनेको, तर 200 जना पनि एकदमै भारी भइरहेछ अहिले हामीलाई। तर पनि यो पालि चाहिँ हामीले एडजस्ट गर्छौँ भनेर सबैलाई हारगुहार गरिरहेछौँ, सहयोगको याचना गरिरहेछौँ होइन, निवेदन गरिरहेछौँ, सहयोग पनि भइरहेछ होइन।
तर पनि हामीले चाहिँ अहिले यो आर्थिक क्राइसिसको बेलामा पैसा माग्नुलाई चाहिँ अप्ठ्यारो भएको छ र साथीहरूले चाहेर पनि आर्थिक सहयोग गर्न सक्ने अवस्था रहेनछ। हामीले पनि सोच्यौँ गर्छ 10,000 गर्ला 5,000 गर्ला भनेको त्यो पनि स्थिति रहेनछ। तर पनि अब यसलाई चाहिँ थालिहाल्यो होइन। अब हाम्रै सदस्यबाट चाहिँ हामी 74 जना सदस्य छौँ। सदस्यहरूलाई चाहिँ हार गुहार गरेछौँ। बाहिर भन्दा पनि सदस्यलाई ल तिमी सदस्य हो ल गरिदेऊ यार एकपल्ट भनेर सहयोग गर्दाखेरि साथीहरूले पनि सहयोग गरिरहेका छन् होइन। धेरै थोरै सहयोग गरेका छन्। तर यो पालि चाहिँ सुख दुःखम चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न गर्छौँ। तर एकदमै भव्य रूपले होला भन्ने चाहिँ हामीले पनि अलिकता अप्ठ्यारो मानिरहेको अवस्था छ। तर पनि हामीले गर्न सक्छौँ भन्ने छ। तर यो सबैको सहयोग भयो भने यो हामीले के भनिरहेछौँ भने यो कार्यक्रम भनेको बुद्ध ज्ञान साइकल यात्रा भनेको साइकल सिटी भइरहेको मात्रै होइन, सिङ्गो लुम्बिनी प्रदेशको कार्यक्रम हो भनिरहेछौँ हामीले। भोलि सिङ्गो लुम्बिनी प्रदेशलाई फाइदा हुन्छ भने त्यसपछि अप्रत्यक्ष रूपले नेपाल सरकारलाई नेपाललाई फाइदा हुने चिज हो। त्यसले गर्दाखेरि चाहिँ सबैलाई सहयोग गरिदिन पनि हामी अनुरोध गरिरहेका छौँ, गर्छौँ अहिले। कार्यक्रममा हामीले उद्घाटन र समापनको कार्यक्रम तय गरेका छौँ होइन। यसमा हामीले कसलाई निमन्त्रणा गरेका छौँ? हामीले साइकल सिटीले आयोजना गरेको कार्यक्रममा हामीले यसलाई उद्घाटनलाई र समापनलाई निकै भव्यताका साथ सम्पन्न गर्न खोजिरहेको अवस्था छ होइन। यसलाई कसरी व्यवस्थापन गरिदिनु भएको छ, के छ? यस्तो छ, हामीले एक त पहिलो दिन चाहिँ हामीलाई 110 किलोमिटर राइड गराउनु छ राइडरलाई। अनि हुन त यो एकदम तराईको क्षेत्र भएको सम्मर छ। अब त्यो रुट पनि लगभग पिच भएको ठाउँमा हुँदाखेरि त्यो समस्या नहोला। तर पनि हामीले बिहानै 6 बजे चाहिँ सुरुवात गर्न खोजिरहेको छ। सुरुवातमा चाहिँ नि हामीले यहाँ अहिले उद्घाटन सत्रमा चाहिँ नि प्रमुख अतिथिको रूपमा खेलकुद मन्त्री सिके गुप्ताज्यूलाई बोलाउने कुरा गरिरहेका छौँ भने, अनि खेलकुद परिषदका सचिवलाई बोलाउन लागेका छौँ। अनि त्यसपछि लुम्बिनी विकास कोषका उपाध्यक्ष लाई बोलाउन खोजिरहेका छौँ, जस्तो सिद्धार्थ नगरपालिकाको मेयरलाई र अनि यहाँका जति पनि भएभरका सङ्घ संस्थाहरू छन् उहाँहरूलाई पनि हामी आमन्त्रित गरिरहेका छौँ। अनि यो नगरपालिकाको वडा अध्यक्ष सबै सम्पूर्ण वडा अध्यक्षलाई निमन्त्रणा गरिरहेका छौँ। र नजिकका गाउँपालिकाका जुन हामीले जुन रुट प्रयोग गर्छौँ, जुन गाउँपालिका नगरपालिका टच गर्छौँ, त्यो त्यहाँका चाहिँ नगरपालिकाको मेयर साहब र गाउँपालिकाको प्रमुखजीलाई चाहिँ हामी निमन्त्रण गरिरहेका छौँ। र उद्घाटन सत्र चाहिँ धेरै लामो नहुने हुँदाखेरि बिहान 6 बजी चाहिँ बुद्ध चोकबाट लुम्बिनी गेटबाट स्टार्ट हुँदाखेरि हामी सबैलाई निमन्त्रण गरेर एकैचोटि चाहिँ एउटै सबै व्यक्तिबाट सामूहिक रूपमा चाहिँ उद्घाटन गर्दैछौँ। र समापन कार्यक्रम चाहिँ हामीले पटुवा ब्याङ्क्वेटमा गर्न लागिरहेका छौँ। 13 गते हामीले साँझ चाहिँ यहाँ तौलिया लुम्बिनी भएर हामी 4 बजी चाहिँ लुम्बिनी गेटमा फेरि आइपुग्छौँ। 4 बजी हामी आएपछि सबै साइक्लिस्टलाई चाहिँ नि हामीले पैदल हामीले चाहिँ भैरवा पनि देखाउनुपर्छ, सिद्धार्थ नगरपालिका पनि देखाउनुपर्छ। बाहिरबाट आएको राइडर्सलाई चाहिँ राति ल्यायो, राति घुमायो भन्ने कुरा नहोस् भनेर हामीले चाहिँ लुम्बिनी गेटमा ल्याएर 4 बजे ल्याएर अनि त्यहाँ सबैलाई जम्मा गरेर सबै फेरि सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई बोलाएका छौँ, भैरवासीलाई बोलाएका छौँ होइन। एउटा अभिनन्दन पनि कार्यक्रम रहेको हुँदाखेरि चाहिँ हामीले त्यहाँबाट चाहिँ सबै साइक्लिस्टलाई चाहिँ पैदल चाहिँ यो मिलन चोक, यो नारायणथान मिलन चोक, यो ब्याङ्क रोड अनि देवकोटा चोक हुँदै पटुवा ब्याङ्क्वेटमा लैजान्छौँ। त्यसमा चाहिँ हामीले प्रमुख अतिथिको रूपमा चाहिँ अहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूलाई निमन्त्रण गरिरहेका छौँ। उहाँ सायद आउनुहुन्छ होला, अहिलेसम्म लगभग कार्यक्रम तय भइसकेको छ। त्यसपछि चाहिँ यहाँका गृहमन्त्री सन्तोष पाण्डेजी आउनुहुन्छ। त्यसपछि फेरि हामीले सबै जो मेयरहरूलाई र प्रमुखहरूलाई र वडा अध्यक्षहरूलाई बोलाउँछौँ। र त्यसमा मुख्य कार्यक्रम के छ भने समापन कार्यक्रममा चाहिँ हामीले विश्व साइकल यात्री र सगरमाथा आरोही पुष्कर शाहजीलाई चाहिँ हामीले त्यो दिन चाहिँ भैरववासीको तर्फबाट लुम्बिनी प्रदेशको तर्फबाट अभिनन्दन गर्दैछौँ उहाँलाई। यो अहिलेसम्म चाहिँ पुष्कर शाहलाई कसैले अभिनन्दन गरेको छैन र उहाँ यस्तो व्यक्ति हो जो 150 देश चाहिँ साइकलमा 11 वर्षसम्म घुमेर उहाँले साइकल कुदाएको मात्रै किलोमिटर हेर्दाखेरि चाहिँ पृथ्वीको 5.5 फनको लाग्छ होइन। र उहाँलाई चाहिँ अहिले भैरवावासीले या लुम्बिनी प्रदेशवासीले चाहिँ पहिलोचोटि चाहिँ यो विश्वमा कहीँ पनि उहाँलाई 150 देश घुमिरहँदाखेरि पनि कसैले अभिनन्दन नगरेको हुँदा हामी गर्दैछौँ। र यो कार्यक्रममा पनि सबैले चाहिँ साँचो र होइन अनि सहयोग गर्नुपर्छ भन्ने हामीले गरिरहेछौँ। त्यसपछि अन्य चाहिँ हामीले महाकालीदेखि मेचीसम्म जसले जुन राइडर्सले चाहिँ आफ्नो यात्रा तय गरेका छन्, जो हाम्रो कार्यक्रममा सहभागी भएका उहाँहरूलाई पनि सम्मान गर्छौँ। र पहिलो अनि भारतबाट आएकालाई पनि सम्मान गर्छौँ। र धेरै सम्मान कार्यक्रम पनि छ। र त्यसले गर्दाखेरि चाहिँ यो मुख्यमन्त्रीज्यूबाट हुने कार्यक्रम हुँदाखेरि यो लुम्बिनी प्रदेशकै कार्यक्रम हो भन्ने चाहिँ हामीलाई लागेको छ। र सबैले चाहिँ यो विषयमा चाहिँ चासो लिइदिनु हुन अनुरोध गर्दछौँ हामी।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। र दाइ यो कार्यक्रम तय गरिरहँदाखेरि यो कार्यक्रम बनाइरहँदाखेरिमा अनि हामीले लगभग 80को सुरुवातदेखि नै यो कार्यक्रम तय गरेर आइरहेका थियौँ। हजुर आइरहँदाखेरि पनि हामी धेरै लामो समयसम्म आइरहँदा पनि बल्ल हामीले यो कार्यक्रमलाई एकदम फाइनलाइज गर्न सक्यौँ र मिति घोषणा भएर हामी लगभग यसको उद्घाटनको केही दिन अघि मात्र हामी यहाँ बसिरहेका छौँ। हजुर यो गरिरहँदाखेरि हामीले कतिको मिहिनेत गर्नुपर्ने छ एउटा कार्यक्रमलाई सफल गर्नका लागि होइन। एउटा टिमवर्क कस्तो हुने रहेछ होइन, टिमवर्कले कतिको सहज हुने रहेछ, यहाँलाई अनुभव कस्तो रह्यो? होइन कुनै पनि कार्यक्रमलाई चाहिँ टिम चाहिँ नि आवश्यक छ होइन। अब टिम चाहिँ नि कहिले पनि तलमाथि पनि हुनसक्छ। जस्तै एउटा सामान्य परिवार चलाउँदा पनि घरको सबै परिवार मिल्नुपर्छ होइन। एक बाबा एकातिर, आमा एकातिर, छोराछोरी एकातिर भयो भने त्यो घर चाहिँ नि हामीले बिग्रिरहेको छ। एउटा घरको उदाहरण मात्रै होइन, त्यस्तो त नहोस् कसैको पनि। त्यस्तै यो पनि एउटा संस्था हो। संस्थामा 74 जना सदस्यहरू छन्। 74 जनै सबै बराबर छन् भन्ने छैन। सबैको फुर्सद पनि छैन। सबै व्यवसाय पनि छन्, आफ्नो आफ्नो व्यवसायमा छ। अब यो कार्यक्रम भनेको एकदमै यो के भन्छ सेवामूलक कार्यक्रम गरिरहेछौँ हामीले। अब यसबाट आम्दानी पनि हुने होइन, हामीलाई प्रत्यक्ष फाइदा त अहिले तुरुन्त हुने पनि होइन, तर अप्रत्यक्ष रूपले सबैलाई फाइदा हुने कुरा पनि हो। र टिमवर्क एकदम जरुरी छ। अहिले साइकल सिटीमा भएका 74 जना साथीहरूले एकदमै सहयोग गरिराख्नुपर्छ। 74 जना मात्रै मैले मान्दिनँ होइन। अहिले हामीलाई चाहिँ नि हामी जति पनि गाउँपालिका नगरपालिकाका मेयर साहबहरूलाई भेट्यौँ, अन्य सङ्घ संस्थाका के भन्छ अध्यक्षज्यूहरूलाई भेट्यौँ, उहाँहरूले पनि एकदम सहयोग गर्नुभएको छ। कसैले प्रत्यक्ष गरेछ भने कसैले अप्रत्यक्ष गरिरहेको छ। तर यो साइकल सिटीले मात्रै धान्ने कार्यक्रम चाहिँ होइन रहेछ भन्ने लागेको छ मलाई। किन यो सबैले अझै ठुलो कार्यक्रम भएको हुँदाखेरि यो सबैलाई चाहिँ प्रत्यक्ष फाइदा हुने, अप्रत्यक्ष रूपले फाइदा हुने। जस्तै साइकलै चलाउँदैन, केही पनि गर्दैन, यसको सको चाहिँ मतलबै राख्दैन भने पनि उसले यो साइकल चलाउनेको माध्यमबाट पर्यावरणबाट चाहिँ उसले किन सास त सबैले लिन्छ नि त होइन। सास लिनलाई त शुद्ध हावा चाहियो नि। शुद्ध हावा जानुलाई त साइकल चलाएर त प्रदूषण नगरेर होइन, तपाईँको पेट्रोलियम पदार्थ नचलाएर चाहिँ उसले साइकल चलाइदिन्छ भने एउटा घरमा बस्ने सानो बच्चादेखि, हिजो जन्मेको बच्चादेखि लिएर भोलि चाहिँ एकदमै के भन्छ वृद्ध भएको मानिसलाई पनि शुद्ध सास त चाहियो, शुद्ध हावा त चाहियो। त्यसको लागि पनि यो चाहिँ यो कार्यक्रमले चाहिँ सबैलाई प्रत्यक्ष अप्रत्यक्ष फाइदा दिलाउँछ। र त्यसको लागि चाहिँ टिमको चाहिँ एकदम आवश्यकता छ। टिम त हुनैपर्छ होइन। अब कतिपय टिममा मनमुटाव पनि हुन्छन् होइन। कति अल्छी पनि गर्ला, कसैले बढी चासो लिएला होइन, कसैले चासै नलिएला, कसैले चाहिँ अझै चाहिँ यो कार्यक्रमलाई अझै राम्रो गराउनु पर्ने, अझै राम्रो चाहिँ योभन्दा ट्र्याकभन्दा बाहिरको चाहिँ सुझाव सल्लाह पनि दिन्छन्। नदिने होइन, सबैलाई मिलाएर चाहिँ यो कार्यक्रम चाहिँ अहिले हामीले मलाई अहिले 2 दिन 3 दिन मात्रै छ अब होइन। यो कार्यक्रम चाहिँ राम्रो हुन्छ र यसलाई चाहिँ अहिले नै बुझ्दैनन् मान्छेले होइन। यो समाजले पनि नबुझ्ला अहिले। अब यो किन साइकल दुनियाँ काम छोडेर साइकलमा चाहिँ हिँडिरहेछन् भन्ने होला। तर यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ सबैलाई फाइदा हुने, यो संसारलाई फाइदा हुने चिज हो होइन। भोलि चाहिँ हामीले चाहिँ यो साइकल चाहिँ यो भैरवमा चाहिँ साइकल चाहिँ यति धेरै कुद्छौँ। एउटा फेरि यो यो मिडियाको मार्फत म के भन्न चाहन्छु भने साइकल सिटी भैरव गठन भएको पनि अबको 10 वर्षभित्र भैरवलाई चाहिँ साउथ एसियाको चाहिँ पहिलो सहर, साइकलको सहर बनाउने चाहिँ एउटा ठुलो, योभन्दा ठुलो महत्त्वाकाङ्क्षी हाम्रो प्रोजेक्ट छ होइन। एउटा चाहना छ हाम्रो। त्यो चाहना चाहिँ हामीले 10 वर्षभित्र पुरा गर्छौँ। तर हामीले मात्रै पुरा गरेर साइकल सिटीले मात्रै गरेर भने सबै नगरवासी, लुम्बिनी प्रदेशको मानिसहरूले कमसेकम पनि होइन यो साइकल चलाएर चाहिँ साइकल नचलाए पनि होइन, साइकल डेमा चाहिँ एक दिन चाहिँ साइकल चलाइदिए पनि हुन्छ। साइकल नचलाउनेले पैदल हिँड्दिए पनि हुन्छ। प्रदूषण कम गर्नुलाई चाहिँ हामीले यो साइकल सहर बनाउन खोजिरहेछौँ। 10 वर्षभित्र हाम्रो टार्गेट छ होइन। हाम्रो चाहिँ 3 वर्ष गइसक्यो होइन साइकल सहर बनाउनलाई। अब यो सिद्धार्थ नगरपालिकामा साइकल लेन पनि बनाएको छैन। हामी पटक पटक वडा अध्यक्षज्यूलाई, मेयरज्यूलाई भनिरहेछौँ होइन, साइकल लेन बनाउनुपर्छ, साइकलको एउटा माहौल बनाउनुपर्छ, साइकल पार्क बनाउनुपर्छ, साइकल म्युजियम बनाउनुपर्छ, एउटा साइकलको माहौल बनाऊँ भनिरहेछौँ होइन। हामीले सबै अभिभावकलाई पनि के भन्छौँ भने तपाईँको छोराछोरीको बर्थडेमा कमसेकम साइकल उपहार दिनुहोस् होइन। अब तपाईँ साइकल भयो भने सेफ्टी पनि छ, ट्राफिकलाई पनि, ट्राफिक जाम पनि हुँदैन, धेरै कुराको चाहिँ अब पैसा पनि खर्च हुँदैन, पेट्रोल पनि खर्च हुँदैन, इन्सुरेन्स गर्न पर्दैन, धेरै कुराहरू छ। अब तपाईँले चाहिँ साइकल अहिले साइकलबाट पानी पसालिदिनु भयो भने बुलेट किन्नुपर्छ। बुलेट 3.5 लाख 4 लाख 5 लाख रुपियाँ पर्छ होइन। त्यसले गर्दाखेरि दुर्घटना निम्तिरहेको छ। र त्यसले गर्दाखेरि हामीले चाहिँ साइकल सहर बनाउनलाई हामी सबै नगरवासीलाई, यहाँ लुम्बिनी प्रदेशवासीलाई चाहिँ हामी साइकल सहर बनाउनलाई चाहिँ हामीलाई सहयोग गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। भैरवा टेलिभिजन हेरिरहने र रेडियो सुनिरहने दर्शक तथा श्रोतालाई के भन्न चाहनुहुन्छ?
हाम्रो त अनुरोध के हो भने हामी साइकल सिटी भइरह्यो होइन, साइकल सिटी भइरहले सबैले साइकल चलाइदिनुहोस् भन्छौँ हामीले सर्वप्रथम त। साइकल त्यो हाम्रो लागि होइन, आफ्नै लागि होस्। पहिला त स्वास्थ्यको लागि हो, आफ्नो स्वास्थ्य ठिक हुन्छ। साइकल चलाएर स्वास्थ्य ठिक हुन्छ। जबसम्म शरीर चल्दैन, शरीरको नसाहरू चल्दैन, तबसम्म तपाईँ स्वास्थ्य हुनुहुन्न। जतिसुकै राम्रो घरमा बस्नुहोस्, जतिसुकै राम्रो गाडीमा चढ्नुहोस्, जतिसुकै चाहिँ तपाईँले खानुहोस्, त्यो मतलबै हुँदैन। किनकि स्वास्थ्यको लागि त होइन, स्वास्थ्य ठिक आफू ठिक भयो भने सबै ठिक हुने हो। त्यसले गर्दाखेरि हामी सबैलाई के भन्छौँ भने साइकल चलाइदिनुहोस् भन्छौँ हामीले। साइकल चलाइदिएपछि एउटा वातावरण राम्रो हुन्छ, प्रदूषण राम्रो हुन्छ र तपाईँलाई स्वास्थ्य पनि हुन्छ। र यो एउटा चाहिँ नि एउटा चाहिँ नि माहौल पनि एउटा यस्तो राम्रो माहौल बन्छ कि सबैको चाहिँ नि त्यो धनी गरिबको चाहिँ नि डिस्टेन्स पनि हट्छ क्या, सबै बराबर देखिन्छ। कोही अब ठुलो गाडीमा चढ्ने, कोही पैदल चढ्ने, कोही उसमा भएपछि हुँदैन। साइकल भनेपछि सबै साइकल राम्रै साइकल चलाउनु पर्छ भने चाहिँ नर्मल साइकल चलाए पनि साइकल चलाउनुहोस्। साइकल चलाएपछि के छ भने अहिले सबै नेताहरूले भने जस्तै समान देखिन्छ, समानताको आउँछ, नेपाली चाहिँ नेपाली भएर बाँच्न सकिन्छ भन्ने अनुरोध सबैलाई गर्न चाहन्छु। हस्, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भैरवा टेलिभिजनलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यो हाम्रो अब 12 र 13 गते हुने कार्यक्रममा यो मिडिया मार्फत, यो टेलिभिजन मार्फत चाहिँ हामी सबैलाई भन्न हामीले चाहिँ एउटा हाम्रो कार्यक्रमको बारेमा जानकारी गर्न पायौँ। यहाँ धेरै धेरै धन्यवाद। दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो सूर्यकुमार सारू मगर। माघको 12 र 13 गते बुद्ध ज्ञान साइकल यात्रा हुँदैछ र यो कार्यक्रमको बारेमा जानकारी दिनुहुँदै हवस् त अहिलेका लागि भैरव आवाजको निर्धारित समय यही सकिन्छ। अर्को कार्यक्रममा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।